माननीय श्री लाल प्रसाद सावा लिम्बु, सम्माननीय सभामुख महोदय, यस संसदमा अर्थमन्त्रीद्वारा प्रस्तुत 80-81 को बजेट वक्तव्यमाथि हामी छलफलमा छौँ। यस पूर्व म अलिकति आज कोशी प्रदेशमा नेकपा एमालेका संसद दलका उपनेता राम राणा र उप प्रमुखमाथि आक्रमण भएको छ। म उक्त घटनाप्रति खेद प्रकट गर्न चाहन्छु र यस घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र म अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटमा केही सुझावहरू राख्न चाहन्छु। यो सुझावहरू राखिरहँदा हामीले विगत वर्षमा जुन बजेट प्रस्तुत भयो त्यसलाई हामीले सम्झिनुपर्ने हुन्छ। त्यो बजेट प्रस्तुत हुँदा एउटा लक्ष्यका साथ बजेटको आकार घोषणा गरेको थियो यस सदनमा, तर त्यो लक्ष्य पुरा नहुने देखिएपछि फेरि लक्ष्य संशोधन गरियो। संशोधित लक्ष्यमा पनि राजस्व सङ्कलन 2 खरब भन्दा कम हुने अवस्था अहिले चालु आर्थिक वर्षमा छ। यो 55 वर्षको यताको राजस्व सङ्कलनमा सबभन्दा कमजोर स्थिति बनेको छ। वैदेशिक अनुदानमा राखिएको लक्ष्य 55 अरब थियो, 4 अरब 80 करोड मात्रै सङ्कलन भएको छ। यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय कम्युनिटी समेतले सरकारलाई पत्याइराखेको छैन भन्ने यसले देखाउँछ। यहाँ सरकारको कार्यक्षमताको सन्दर्भमा कुरा गर्दा पुँजीगत खर्चको स्थिति 37%भन्दा कम छ। यसले के देखाइरहेछ भने निर्माण व्यवसायहरूले विभिन्न परियोजना काम गरे, परियोजना सम्पन्न भए, तर आज सरकारले 70 अरबभन्दा धेरै पैसा तिर्न बाँकी छ। अर्थतन्त्र जटिल अवस्थामा छ। हिजो हामीले चालु आर्थिक वर्ष यो बजेटमा 8%को आर्थिक वृद्धि दर हामीले प्रक्षेपण गरेका थियौँ, अहिले यो 2.16% मात्रै आर्थिक वृद्धि दर कायम छ। यसले के देखाउँछ भने हामी यो वर्ष फेरि बजेट प्रस्तुत गऱ्यौँ र आर्थिक वृद्धि दर 6% राखेको छौँ। यो सङ्केतले के देखाउँछ भने त्यो पुरा हुने स्थिति देखिँदैन र अहिले नेपालको 80%को अर्थतन्त्र ओगट्ने निजी क्षेत्रलाई यो बजेटले व्यवस्था गरेको छ। व्यवसायहरूको आत्मविश्वास र भरोसा पैदा गर्न सकिराखेको छैन। बजेटले समाजवाद उन्मुख यात्रा भुलेको छ। तर यसले के सम्झेको छ भने अहिले राजस्व विभिन्न ठाउँबाट कम उठेको छ भन्ने विषय बुझेको छ र दीर्घकालीन व्यावसायिक क्षेत्रमा के असर पर्छ छलफल अध्ययन नगरी कर भ्याटहरू ल्याइएको छ, कर अराजकता पैदा गरिएको छ। आलु, प्याज, स्याउ, किवी, हरियो खुर्सानी कृषि उत्पादनमा समेत भ्याट लगाएको छ, जसले हाम्रो भान्सा, हाम्रो चुलो महँगो गरेको छ, हाम्रो दैनिकी महँगो बनाएको छ। अर्को मुख्य निर्यात हुने क्षेत्र विषय विदेशी मुद्रा आर्जन गर्ने, आयात प्रतिस्थापन गर्ने, आयात प्रतिस्थापन सहयोग पुर्याउने गलैँचा उद्योगको कच्चा पदार्थ उन र कपासमा समेत भ्याट लगाएको छ। यसले रोज व्यवसाय धराशय हुने, रोजगार गुम्ने, उद्योगीहरूको आत्मविश्वास गुम्ने स्थिति छ। हवाई सेवामा टिकेटिङमा अहिले भ्याट लगाइएको छ। जुन अहिले लगाउँदै आएको हवाई सेवाको अन्य भ्याटहरूको क्षेत्र हेर्दै भने त्यो भ्याट समायोजन गर्दा कर र राजस्व घट्ने स्थिति देखिन्छ। भ्याट लागू गरिएमा टिकेटिङ व्यवसायमा आधारित ट्राभल एजेन्सीहरू पलायन हुने स्थिति र व्यवसाय तहस नहस हुने स्थिति देखिन्छ। त्यस कारणले यो सुधार गर्नुपर्ने देख्छु। सभामुख महोदय, बजेटमा धेरै नाराहरू छन्, म त्यता प्रवेश गर्न चाहन्न। प्रत्येक वर्ष श्रम बजारमा आउने युवाहरूलाई रोजगारी दिने, रोजगार सिर्जन गर्ने भनियो तर पत्याउने आधारहरू छैन। युवा पलायन रोक्ने बजेटमा कुनै यस्तो खास किसिमको योजना छैन। चालु आर्थिक वर्षको जेठ पन्ध्र गतिसम्मको वैदेशिक रोजगार तथ्याङ्क हेर्दा 657,706 विदेश गएको देखिन्छ। यसले के बताउँछ भने प्रत्येक वर्ष 7 लाखको हाराहारीमा विदेश जाने स्थिति देखिन्छ। तिनका पीडा आफ्नो ठाउँमा छन्, व्यवसायका पीडा आफ्नो ठाउँमा छन्, म त्यता जान चाहन्न। उच्च शिक्षाको लागि मुख्य गरी वर्क एन्ड स्टडीलाई ध्यानमा राखेर 40,000-50,000 युवाहरू विदेशिएका छन्। विद्यार्थीहरू स्वदेशमा नै गुणस्तरीय शिक्षा, रोजगार सिर्जना गर्ने, व्यवसाय निर्माणमा
बजेट उन्मुख भएको देखिँदैन। सभामुख महोदय, अहिले औद्योगिक विकासको चरण डिजिटल इकोनोमीमा प्रवेश गर्दैछ, रूपान्तरण हुँदैछ। आइटी क्षेत्रको प्रभाव र विकास चमत्कारिक रूपले सन् 2000 बढेको छ। त्यसकारण त्यो क्षेत्रको शिक्षित वर्गलाई रोजगार व्यवसाय बनाउन आइटी सेक्टरमा लाई बढावा दिनुपर्ने यो क्षेत्रको बजेटमा देखिँदैन। त्यसैले म अन्त्यमा मैले सकेँ कृषि क्षेत्रको जुन बजेटले व्यवस्था गरेको रकम छ त्यो कम छ। बिउ र मल खेतीको सिजनमा नै उपलब्ध गराउने प्रतिबद्धता नीति तथा यो कार्यक्रममा बजेटमा देखिँदैन। मल कारखाना स्थापनाको विषय पनि पुग्दो विषय उठेको छैन। त्यसैले सभामुख महोदय, यो बजेटले रोजगार गर्न सक्दैन, उत्पादन बढाउन सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बलियो बनाउन सक्दैन, सुखी नेपाली समृद्ध नेपाल बनाउन नसकेको निष्कर्ष राखेर रा मेरो भने अन्त्य गर्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।